नमस्कार। कार्यक्रम हाम्रो दङ्गीशरणको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म बसन्त पौडेल र म दीप्ति शिखा चौधरी। कार्यक्रम हाम्रो दङ्गीशरण तपाईँ साताको बुधबार साँझ यसै समयमा रेडियो हाम्रो पहुँच FM 89 मेगाहर्ज को वायु तरङ्ग र अनलाइनमा www.hamropahunch.org.np मार्फत विश्वभरकै साथ सुन्दै आउनु भएको छ। रेडियो कार्यक्रम हाम्रो दङ्गीशरण गाउँपालिकाको कार्यालय र रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम हो। कार्यक्रममा हामी दङ्गीशरण गाउँपालिकाले सञ्चालन गरेका गतिविधि, विकास निर्माणमा थालेको प्रयास र स्थानीयको आवाजलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा पनि हामीले पालिकाले साताभरि सञ्चालन गरेका गतिविधि र दङ्गीशरण गाउँपालिकाका उपाध्यक्ष न्यायिक समितिका संयोजक पिमा कुमारी खड्कासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको आरम्भमा राख्दैछौँ साता गतिविधि। दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले दङ्गीशरण गाउँपालिकाका नागरिकहरूका लागि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि नागरिक आरोग्य सेवा केन्द्रको स्थापना गरिएको बताउनु भएको छ। हरेक नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै रोगीलाई निरोगी बनाउने उद्देश्यले नागरिक आरोग्य सेवा केन्द्रको स्थापना गरिएको बताउनुभयो। दङ्गीशरण गाउँपालिका वडा नम्बर 4 बैबाङमा बुधबार नागरिक आरोग्य सेवा केन्द्रको उद्घाटन गर्दै अध्यक्ष चौधरीले यस्तो बताउनु भएको हो। स्वास्थ्य सेवामा एउटा इँटा थपेका छौँ, यसलाई दीर्घकालीन रूपमा लैजानका लागि सबै तहका व्यक्तिहरूको साथ र सहयोग हुनुपर्छ। यो यहाँका नागरिकहरूका लागि खुसीको कुरा हो, किनकि जडीबुटीबाट प्रशोधन भएका औषधि सेवन गरेर सधैँका लागि रोगमुक्त हुने कुरा हो, अध्यक्ष चौधरीले बताउनुभयो। सो अवसरमा उपाध्यक्ष पिमा कुमारी खड्काले नागरिकहरूको स्वास्थ्य मेडिकल औषधि भन्दा पनि आयुर्वेदिक औषधिबाट स्वस्थ हुने सकिने बताउनुभयो। कोभिडसँग लड्नका लागि जडीबुटीबाट बनेका औषधि सेवन गर्नु परेको छ। यसले पनि प्रमाणित गर्छ कि रोगसँग जितेर अगाडि बढ्नका लागि आयुर्वेदिक औषधि नै प्रयोग गर्नुपर्छ, उहाँले बताउनुभयो। वडा नम्बर 4 का अध्यक्ष नेपबहादुर कुँवरले वडाका नागरिक मात्र नभई सबै पालिका भित्रका नागरिकहरू आरोग्य सेवा केन्द्रबाट सेवा लिन सकिने बताउनुभयो। बालबालिकादेखि लिएर वृद्धका लागि आयुर्वेद औषधि फाइदा पुग्ने भन्दै सबैलाई सेवा लिन आग्रह समेत गर्नुभयो। नेपाल आयुर्वेदिक औषधि व्यवस्थापन सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष देव बस्नेतले दङ्गीशरण गाउँपालिकामा व्यवस्थित तरिकाले सेवा प्रदान गर्न आग्रह समेत गर्नुभयो। संस्था मात्र खोल्नु ठुलो कुरा होइन, यसलाई टिकाउनु ठुलो कुरा हो, त्यसैले यसलाई अस्पतालका रूपमा अगाडि बढाउन आवश्यक छ, उहाँले भन्नुभयो। दङ्गीशरण स्वास्थ्य शाखा प्रमुख दशरथ गिरीले एलोपेथिक औषधि भन्दा पनि आयुर्वेदिक औषधि स्वास्थ्यका लागि उत्तम रहेकाले दङ्गीशरणमा यस सेवालाई विस्तार गर्ने योजना अगाडि बढाएको बताउनुभयो। अब यहाँका नागरिकले दोहोरेसम्म धाउनु पर्ने अवस्था हटेर गएको प्रमुख गिरीले बताउनुभयो। समापन कार्यक्रममा नागरिक आरोग्य चिकित्सालय कार्यालयका प्रमुख एवं राप्ती आरोग्य केन्द्र तुलसीपुरका अध्यक्ष मदन कुमार विसीले संघीय सरकारले निरोगी नेपाल अन्तर्गत आयुर्वेद सेवालाई देशका 218 वटा स्थानमा यो संस्था स्थापना भइराखेको र दाङ जिल्लामा राप्ती गाउँपालिका, बबई गाउँपालिका र दङ्गीशरण गाउँपालिका गरी 3 वटा स्थानीय तहमा नागरिक आरोग्य सेवाको उद्घाटन गरिएको बताउनुभयो। थारूहरूको बाहुल्यता रहेको स्थानमा यो सेवा प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यले दङ्गीशरणमा यो संस्थाको स्थापना गरिएको उहाँले बताउनुभयो। आधारभूत स्वास्थ्य सेवा अन्तर्गत परेकाले नागरिकहरूको स्वास्थ्य जीवनशैलीका लागि आयुर्वेद स्वास्थ्य सेवालाई प्राथमिकतामा राखेको समेत उहाँले बताउनुभयो। सामान्य चेक जाँच र निशुल्क औषधि बिक्री वितरण, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा, स्तनपायी आमालाई दुग्धवर्धक औषधि कार्यक्रम, बाथ दम रोगका बिरामीलाई औषधि उपचार लगायतका सेवा प्रदान हुने प्रमुख विसीले जानकारी दिनुभयो। कार्यक्रममा दङ्गीशरण नेकपा अध्यक्ष भरत अधिकारी, नेपाली कंग्रेसका सभापति सुभाकर नेउपाने लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। दङ्गीशरण गाउँपालिकाका लेखा प्रमुख सोमराज डाँगी, योजना प्रमुख लेखनाथ आचार्य, विपद व्यवस्थापन शाखाका बालकृष्ण भण्डारी, स्टोर प्रमुख मस्तवीर चौधरी, हेकुली स्वास्थ्य प्रमुख टेक बहादुर खत्री लगायत बुद्धिजीवी स्थानीय नागरिकहरूको उपस्थित रहेको थियो। गत बुधबारबाट सेवा प्रवाह गरेको नागरिक आरोग्य सेवा केन्द्रमा 2 जना कर्मचारी रहेका छन् भने कार्यक्रमको सहजीकरण डाक्टर आसमा केसीले गर्नु भएको थियो। दङ्गीशरण गाउँपालिकाको न्यायिक समितिमा मुद्दा दर्तामा कमी आएको छ। समितिमा गत वर्षको तुलनामा 25% मुद्दा दर्तामा कमी आएको हो। दङ्गीशरण गाउँपालिकाको न्यायिक समितिमा
2076-77मा 17वटा मुद्दा दर्ता भएका छन्। 17वटा मुद्दामा 14वटा मुद्दाको मिलापत्र भइसकेको गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक पिमा कुमारी खड्काले जानकारी दिनुभयो। न्यायिक समितिमा गत वर्ष 2075-76मा विभिन्न प्रकृतिका 24वटा मुद्दा दर्ता भएकोमा यस वर्ष 17वटा मुद्दा मात्र दर्ता भएको न्यायिक समिति संयोजक खड्काले बताउनुभयो। न्यायिक समितिमा सबैभन्दा धेरै इज्जत आमाद अनुसार खान लाउन नदिएको सम्बन्धी 5 मुद्दा धेरै परेको संयोजक खड्काले बताउनुभयो। यसैगरी जग्गा विवादको 3, श्रीमान श्रीमती बीच झगडा 3, गालीगलौज बेज्जती 3, जग्गा रोका 3, कुलो विवाद 2 लगायत गरी 14वटा मुद्दा परेको संयोजक खड्काको भनाइ छ। आर्थिक वर्ष 2074-75मा 37 मुद्दा दर्ता भएकोमा गत वर्ष 75-76मा घटेर 24वटामा पुगेको थियो। यस वर्ष कोरोना महामारीका कारण स्थानीय तहमा देखिएका मुद्दा न्यायिक समितिमा दर्ता हुन नआएको संयोजक खड्काको भनाइ छ। लकडाउनको समयमा घरमै बसेर फोनबाट कतिपय मुद्दाहरू मिलाउने गरिएकाले पनि यस्तो भएको उहाँले जानकारी दिनुभयो। न्यायिक समितिका संयोजक खड्काका अनुसार न्यायिक समितिमा 2074-75मा 37 मुद्दा मध्ये 19 मुद्दा न्यायिक समितिमै मिलापत्र भएको, बाँकी मुद्दा जिल्ला अदालत पठाइएको थियो। आर्थिक वर्ष 2075-76मा 24 मुद्दा मध्ये 11 मुद्दा मिलापत्र गरिएको थियो भने बाँकी मुद्दा जिल्ला अदालत पठाइएको थियो। यस्तै 76-77मा 17वटा मुद्दा दर्ता भएकोमा 14वटा न्यायिक समितिमै मिलापत्र गरिएको थियो। आर्थिक वर्ष 74-75देखि 76-77सम्म जम्मा 78 मुद्दा दर्ता भएकोमा 44 मुद्दा मिलापत्र भएको, 1वटा मुद्दा निर्णय भएको र 33वटा मुद्दाको निवेदन फिर्ता लिई जिल्ला अदालत पठाइएको न्यायिक समितिको तथ्याङ्कमा उल्लेख गरिएको छ। यसैबीच मुलुक संघीय संरचनामा गएपछि स्थानीय तहलाई न्यायिक समितिका रूपमा विकास गरेसँगै दङ्गीशरण गाउँपालिकामा पनि न्याय सम्बन्धी विभिन्न कामहरू भएका छन्। यसै सन्दर्भमा दङ्गीशरण गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक पिमा कुमारी खड्कासँग पालिकाभित्र रहेका के कस्ता समस्याहरू रहेका छन् न्याय सम्बन्धी र न्याय निरूपण कसरी गरिरहनु भएको छ भन्ने सन्दर्भमा सहकर्मी दीप्ति सिका चौधरीले कुराकानी गर्नुभएको छ। हाम्रो दङ्गीशरण कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि न्याय सम्पादनमा र अनुगमनको पाटोमा। तपाईँ निर्वाचित भएर आइसकेपछि गाउँपालिकामा र तपाईँको कार्यकालमा भए गरेका राम्रा काम के हुन्? अब राम्रो काम भन्दाखेरि पूर्वाधार विकासमै जाउँ। पहिला पूर्वाधार विकास जस्तै दङ्गीशरण 1मा बाटो नै नभएको ठाउँ हो। त्यसमा अहिले बाटो छ, गाडी जान्छ, जहिले पनि गाडी जान्छ र ठाउँ ठाउँमा पिचहरूको बाटो भइराखेको छ र झुलुङ्गे पुलहरू भएको छ र पुलहरू पनि ठाउँ ठाउँमा पुलहरू पनि परेको छ र पुलहरूको निर्माण पनि हुँदैछन्। हिजो तपाईँ समाजसेवा गरेको मान्छे, आज कुनै पनि तरिकाबाट तपाईँ समाजसेवामा खटिरहँदा एउटा जनप्रतिनिधि हुनु पूर्व र भइसकेपछिको अनुभवलाई कसरी केलाउनुहुन्छ? अब जनप्रतिनिधि हुनुभन्दा अगाडि आफ्नो स्वविवेकले र स्वस्फूर्तसँग हिँड्न हुन्थ्यो, मिल्थ्यो र अहिले कस्तो छ भने जस्तै म समाज सेवा गर्छु भनेर यो क्षेत्रमा आइसकेपछि र समाज सेवा गर्दाखेरि आफूले भने अनुसार भन्दा पनि अब समाजको लागि हिँड्नुपर्ने हुन्छ र समाजको लागि काम गर्नुपर्ने हुन्छ। फरक छ। तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ उपाध्यक्षज्यू। जस्तो न्यायिक समितिमा कस्ता प्रकृतिका मुद्दाहरू आउने गरेका छन्? यसमा हरेक क्षेत्रबाट हरेक प्रकारको मुद्दाहरू आउँछ। जस्तै आली धुर पहिनीहरू, अनि पानीको बाँडफाँड, गौचरणहरू, त्यस्तै गरेर ज्याला मजदुरीको, अब जस्तै आमद अनुसारले इज्जत अनुसारले बालबालिकाहरूलाई खाना लाउन नदिएको, ज्येष्ठ नागरिकहरूलाई सम्मानपूर्वक नराखेको, यस्ता मुद्दाहरू आइरहेको। पालिकाको न्यायालयबाटै ती मुद्दाहरू समाधान हुने गरेछ। यसमा 13वटा मुद्दाहरू निरूपणै गर्न पाउँछ। क्षेत्राधिकारभित्रै नै छ 13वटा मुद्दा र 11वटा मुद्दामा मेलमिलाप गराउनुपर्छ। मेलमिलाप बनाउँदा पनि मेलमिलापकर्ताहरू सूचीकृत भइसक्नु भएको छ अहिले र काम त्यसरी सुचारू छ। तपाईँ महिला भएकै कारण महिलाहरूको हक अधिकारको विषयमा कतिको आवाज उठाउनु भएको छ? अनि यो दङ्गीशरणमा महिला हिंसा न्यूनीकरण गर्न के कस्ता रणनीतिक योजनाहरू बनेका छन्? महिलाको क्षेत्रमा भन्दाखेरि एउटा लैङ्गिक नीतिहरू बनिराखेको छ। मेरो रणनीति तयार हुँदैछ र यो बालबालिकाको बाल विवाह न्यूनीकरणको रणनीति पनि बनिसकेको छ। अब ठाउँ ठाउँमा हामीले यो 16 दिने अभियान पनि
चलायौँ। 16 दिने अभियानमा पनि म हिंसा सहने छैन, म हिंसा गर्ने छैन भन्ने नारामा हामीले हस्ताक्षर पनि गराएका थियौँ। जस्तो यो 16 दिने अभियान विविध कार्यक्रम गरेर दङ्गीशरण गाउँपालिकाले चाहिँ तपाईँको संयोजकत्वमा विभिन्न कार्यक्रमहरू सम्पन्न गर्यो र 16 दिने अभियान सफलपूर्वक मनायो पनि। विभिन्न वडाहरूमा गाउँ तहमा जाँदाखेरि तपाईँले के कस्तो हिंसाहरू सुन्नु पर्यो, महिलाका या पुरुषका लैङ्गिक हिंसा सम्बन्धी कस्ता कस्ता हिंसाहरू सुन्नु पर्यो या त देख्नु पर्यो? यसमा अब पहिला त मैले हाम्रो नारा थियो लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको एकबद्धता भन्ने नारा थियो हाम्रो। अहिलेको कोभिडको कारणले गर्दा सबै ठाउँमा गएर गर्न नसक्दा पनि एउटा साबिकको 3टा गाविसमा गएर मैले यो कार्यक्रम गरेका थियौँ र यो कार्यक्रम गर्दाखेरि दिदीबहिनीहरूको जुन समस्याहरू उहाँहरूका समस्याहरू बुझ्दै गए। जस्तै मैले यो महिला लैङ्गिक समाजको नीति बनाउँदै गर्दाखेरि मैले उहाँहरूका समस्याहरू पनि कसरी बुझ्ने भनेर मैले यो नीतिबाट यो तरिकाबाट हामी गाउँपालिका गाविसमा गएका थियौँ र यो गर्दाखेरि कस्तो देखियो भने हरेक क्षेत्रमा महिलाहरू एकदमै पीडित हुनुहुँदो रहेछ। मलाई किन लाग्यो भने जस्तै अहिले यो 3टा गाविसमा साबिकका 3टा गाविसमा गएर यो कार्यक्रम चलाउँदाखेरि एउटा महिला पनि धरधरी रुनु भएको छ। किनभने हामीले त्यहाँ कुरा गर्दै गर्दाखेरि हामीले त्यहाँ यो लैङ्गिक हिंसाका कुराहरू नीतिका कुराहरू ल्याउँदै गर्दाखेरि त्यो बहिनीहरू पनि आफूले भएका पीडाहरू आफूले आँसु बगाउँदाखेरि त्यो समस्या साह्रै समस्या जस्तो लागिराखेको छ र यो समस्या चाहिँ धेरै समस्या रहेछ जस्तो लाग्यो मलाई। हिंसाकै कुरा गरौँ र यो गाउँपालिकामा सहरी क्षेत्रमा भन्दा गाउँघरमा चाहिँ एकदमै महिला हिंसाहरू गर्ने गरेका छन् भनेर हामीले समाचार पनि सुन्ने गर्छौँ, देख्ने पनि गर्छौँ। यो गाउँपालिकामा हिंसा पीडित महिलाहरू कतिको होला? छ महिला हिंसाहरू धेरै छ। किनभने पुरुष हिंसा छैन भन्न पनि सकिँदैन। किनभने पुरुषहरू पनि सडकमा गएको पनि देखेको छ, त्यो मुद्दाहरू पनि आएको छ। अहिलेदेखि योभन्दा अगाडि त त्यस्तो मुद्दाहरू थिएन, अहिलेदेखि त्यो मुद्दा पनि आइराखेको छ र महिलाहरू पनि धेरै पीडित छ। किनभने अहिलेको समग्र मैले योभन्दा अगाडिका दिनहरूमा कार्यक्रम गर्दाखेरि जुन यो कोभिडको कारणले अलि थोरै समूहमा सानो समूहमा गर्दाखेरि उहाँहरूले जुन आफ्ना पीडाहरू पोख्नुभयो, पीडाहरू पोख्दाखेरि महिला हिंसा धेरै छ। अझै पनि न्यूनीकरण गर्नलाई हामीले धेरै प्रयत्न गर्न छ र नीति निर्माणहरू तयार गर्न छ। जस्तो तपाईँ उपाध्यक्षज्यू एउटा न्यायिक समितिको संयोजकको नाताले तपाईँ समक्ष आउने गरेका त्यस्ता मुद्दाहरू पनि छन् जो न त मिलाउन सकिन्छ न त उनीहरूलाई कुनै सल्लाह सुझावबाट नै तह लाउन सकिन्छ। कसरी तपाईँले चाहिँ तिनी मुद्दाहरूलाई कसरी हेर्नु भएको छ या कसरी फरछ्योट गर्नु भएको छ या त बाहिर पठाउनु पर्ने के छ अवस्था? समस्याहरू धेरै आउँछ, समस्याहरू नआएको होइन। दिदीबहिनीहरू रुँदै आउनुहुन्छ, रुँदै फोन गर्नुहुन्छ र मैले यी आवत कुराहरूले गर्दाखेरि मैले जस्तै सब ठाउँमा इजलासहरू बनिसकेको छ, तर मैले दङ्गी शरणमा इजलास बनाएको पनि छैन। किनभने म समक्ष आउने दिदीबहिनीहरू, म समानका दिदीबहिनीहरू रुँदै आउनुहुन्छ र उहाँहरूसँगै बसेर उहाँहरूलाई धाप दिएर उहाँहरूका आँसु पुछेर उहाँहरूको समस्याको समाधान गर्नलाई हामी एउटा समाजसेवाकै क्षेत्रले एउटा न्याय पालिकामा न्याय संयोजक भएर बस्दै गर्दाखेरि उहाँहरूसँग सँगै आमुन्ने सामुन्ने भएर उहाँहरू बसेकै सुकुलमा बसेर उहाँहरू बसेकै कुन्द्रीमा बसेर मैले न्याय दिन सहज होला भनेर मैले अहिलेसम्म यो न्याय दिनलाई मैले इजलास बनाएको पनि छैन र उहाँ दिदीबहिनीहरूलाई न्याय दिँदाखेरि मैले सकेसम्म एकदमै मेरो क्षेत्राधिकारभित्र परेसम्म मैले उसलाई निरूपण नै गर्छु र मेलमिलापबाट निरूपण गर्ने जुन मुद्दाहरू छ र मेलमिलापको मित्रहरूलाई पनि उहाँहरूलाई पनि म मेलमिलाप यसरी लैजानुहोस्, उहाँहरूलाई सहजीकरण गर्नुहोस् भनेर उहाँहरूलाई पनि भन्ने गरेका छु। उहाँहरूले पनि सहजीकरण गर्नुभएको छ र कहीँ कतै बिरलै 1-2टा मुद्दाहरू यहाँ मिल्न नसकेका मुद्दाहरू पनि जिल्ला अदालतमा जाने भनेर हामीले एउटा बाटो देखाइदिएको अवस्था पनि छ। जस्तो लामो समयसम्म कोभिड-19ले एकदमै नराम्रो प्रभाव पनि पर्यो समाजमा, चाहिँ एउटा यस्तो प्रभाव पार्यो कि मान्छेलाई कसरी बाँच्ने समेत भयो त्यति बेला। र यो कोभिड-19 को प्रभाव समाजमा या त दङ्गीशरण गाउँपालिकामा कस्तो खालको प्रभाव पार्यो र यही समयमा
तपाईँ समक्ष पीडित महिलाहरू आए कि आएन? यो समस्या सबै क्षेत्रमा छ। दङ्गीशरण मात्रै भन्नुभन्दा पनि यसले त अब विश्वभरि नै समस्या ल्याएको छ र यो समस्याले समग्र दङ्गीशरणमा भन्दाखेरि म समक्ष आएको समस्याहरू पनि धेरै छ। किनभने यही बेलामा श्रीमानहरू बाहिर बसेको र श्रीमानहरूले बाहिर विदेशमा एक छाक खाना पनि नपाएको अवस्था र घरमा बसेको बालबच्चाहरूले पनि अब विदेशमा कमाउन गएको श्रीमानले पैसा नपठाउँदाखेरि घरमा भएको महिला बालबालिकाहरूलाई पनि धेरै समस्या परेको अवस्था पनि छ। उहाँहरूले आफ्ना समस्याहरू पनि धेरै समस्या राख्नु भएको छ। यो त विश्वभरि विश्वव्यापी समस्या छ। त्यति बेला तपाईँ समक्ष चाहिँ कुनै त्यस्ता पीडित महिलाहरू आएपछि हिंसामा परेका या त श्रीमानसँग हिंसामा परेका त्यस्ता हिंसा पीडित महिलाहरू आउँछ, मुद्दाहरू आउँछ। त्यस्तो खालको मुद्दा पनि आएको छ। किनभने अब श्रीमान घरमै नभएको, अब खानै नपाएको बच्चाहरूले एक छाक पनि टार्न गाह्रो भएको समस्याहरू पनि छ र त्यो समस्याहरूमा हामीले थोरै भए पनि अब सबै सरकारवालासँग एउटा सङ्गठित गरेको राहत वितरण पनि हामीले त्यही बेला गरेका थियौँ र त्यो राहत दिँदाखेरि उहाँहरूलाई पनि हामीले समेटेका छौँ। उपाध्यक्षज्यू, तपाईँलाई आफ्नो कार्यकालमा जनचाहना बमोजिम चाहिँ काम भएको जस्तो लाग्छ? यसमा जनचाहना अब जस्तै हाम्रो आवश्यकता भन्दाखेरि असीमित हुन्छ र बजेट सीमित आउँछ। अब सीमित बजेटले असीमित योजनाहरूलाई सबैलाई समावेश गर्न त सकिँदैन। तर कस्तो भने क्रमागत रूपमा जस्तै यो वर्षमा यतातिरको विकास गरौँ भने अर्को वर्षमा अर्कोतिरको बाटोको विकास गरौँला अथवा पूर्वाधारका विकासहरू हरेक विकासहरूमा गरौँला भनेर एउटा तहगत तरिकाले हामीले गर्ने गरेका छौँ। अन्त्यमा दङ्गीशरणवासीलाई के भन्नु छ? दङ्गीशरणवासीलाई म सम्पूर्ण दङ्गीशरणवासीलाई अब हामी सबै क्षेत्रबाट काम गर्दाखेरि, न्याय सम्पादन गर्दाखेरि अथवा पूर्वाधार विकासको काम गर्दाखेरि हाम्रो सबैले आफ्नो छरछिमेकमा भएको पूर्वाधार विकासहरूमा एउटा योजनाको समिति त एउटा हुन्छ, पात्र त एउटा हुन्छ नै, तर त्यो ठाउँमा जस्तै त्यो विकास गर्दाखेरि त्यो ठाउँको कुलाको काम गर्दै गर्दाखेरि अथवा बाटोको काम गर्दै गर्दाखेरि अथवा नालाको काम गर्दै गर्दाखेरि त्यो सबैजनाले यो हाम्रो पनि हो है भनेर सल्लाह सुझाव दिने र त्यो ठाउँमा सबैले निगरानी गरिदियो भने यो विकास भनेकै हाम्रो हो भनेर भन्ने सोचका साथ अगाडि गयौँ भने अझ हामीलाई सहज होला। र सबै आम यहाँ दङ्गीशरणवासीलाई म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, एउटा दङ्गीशरणमा न्याय सम्पादन गर्दाखेरि पनि मेलमिलापकर्ताहरू सूचीकृत भएको छ। उहाँहरू मार्फत उहाँहरूलाई जसरी सजिलो हुन्छ, जसरी सहज हुन्छ, मलाई भेट्न नसक्दा पनि एउटा मेलमिलापकर्ताहरूको मार्फत पनि यहाँ पुग्न सक्नुभयो भने अझै पनि न्याय सम्पादनमा पनि सहज होला भन्ने कुरा राख्न चाहन्छु। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो दङ्गीशरण गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक पिमा कुमारी खड्का। सहकर्मी दीप्ति सिका चौधरीसँग कुराकानी गर्नुहुँदै अब बाँकी खबर। दङ्गीशरण गाउँपालिका कृषि शाखाले कृषकहरूलाई च्याउको बिउ तथा प्लास्टिक वितरण गरेको छ। शाखाले गाउँपालिकाका 7वटै ओडामा रहेका 79 वटा कृषक समूह, 2 सहकारी, 3 वटा कृषि फर्म र 25 जना कृषकहरूलाई बिउ वितरण गरेको हो। 50% अनुदानमा बिउ वितरण गरिएको कृषि शाखा प्रमुख सरू भुसालले जानकारी दिनुभयो। च्याउको बिउ दङ्गीशरण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेल र लेखा प्रमुख सोमराज डाङ्गीले वितरण गर्नुभएको हो। शाखाले कृषकहरूको माग अनुसार च्याउको बिउ र प्लास्टिक वितरण कार्यक्रम मार्फत उक्त बिउ वितरण गरेको जनाएको छ। शाखाले कृषि क्षेत्रलाई व्यवसायमूलक बनाउन समयको माग अनुसार दङ्गीशरणका कृषकहरूलाई बिउ बिजन उपलब्ध गराउँदै आएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास सम्बन्धी वडा स्तरीय अभिमुखीकरण कार्यक्रम दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 रामपुरमा सम्पन्न भएको छ। नागरिकलाई सफल उद्यमी बनाउने उद्देश्यले दङ्गीशरण गाउँपालिकाले वडा स्तरीय अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न लागेको हो। दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरी र उपाध्यक्ष पिमा कुमारी खड्काले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै अध्यक्ष चौधरीले आर्थिक रूपले आत्मनिर्भर हुन एक सफल उद्यमी बन्न सकिने बताउनुभयो। सरकारले नागरिकलाई आर्थिक रूपले आत्मनिर्भर
सौन्दर्यवर्धक बनाउन विभिन्न योजना ल्याए पनि ती योजना नागरिकले सही रूपमा सदुपयोग नगरेको बताउनुभयो। यस्तै उपाध्यक्ष पिमा कुमारी खड्काले कुनै पनि काम छाक टार्नकै लागि मात्र नभई व्यवसायीकरण गर्दै लैजान जरुरी रहेको बताउनुभयो। कार्यक्रममा वडा अध्यक्ष श्री प्रसाद चौधरीले पशुपालन मार्फत पनि आयार्जन गर्न सकिने भन्दै कृषि पेसालाई निरन्तरता दिनुपर्ने बताउनुभयो। सो अवसरमा किरण पोखरेलले सफल उद्यमी कसरी बन्ने, मितव्ययी कसरी बन्ने, व्यवस्थापन कसरी गर्ने भन्ने लगायतका विषयमा जानकारी गराउनु भएको थियो। उद्यम विकास सहजकर्ता सुशीला डाँगेले स्वागत गर्नुभएको कार्यक्रमको सहजीकरण कल्पना विष्टले गर्नुभएको थियो। बृहत दाङ सिँचाइ आयोजना कार्यालय तुलसीपुर दाङले छोटो समयमा सोलर पावर मार्फत दङ्गिश्रण 2 सिमलकुनामा लिफ्ट सिँचाइ आयोजना सम्पन्न गरेको छ। लामो समयसम्म सिँचाइको समस्या भोग्दै आएका त्यहाँका स्थानीयलाई अब भने सहज हुने भएको छ। अब उनीहरूले खेतबारीमा सिँचाइ गर्न पाउने भएका छन्। नेकपाका युवा नेता एमएन शाहको विशेष पहलमा आयोजना सम्पन्न भएको भन्दै स्थानीयवासीले धन्यवाद समेत व्यक्त गरेका छन्। यसैबीच सिमलकुना लिफ्ट सिँचाइ उपभोक्ता समितिले लिफ्ट सिँचाइलाई सफल बनाउन दाङ बृहत सिँचाइ आयोजना, प्राविधिक टिम लगायत प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग दिनुहुने सबैलाई धन्यवाद व्यक्त गरेको समितिका कोषाध्यक्ष चक्रमिलन विश्वकर्माले बताउनु भएको छ। दङ्गिशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले ओडामा हुने कुनै पनि विकासका कामलाई तीव्रता दिन उपभोक्ता समितिका पदाधिकारीलाई आग्रह गर्नुभएको छ। दङ्गिशरण गाउँपालिकाको आयोजनामा भएको उपभोक्ता समिति सञ्चालन अभिमुखीकरण तालिम उद्घाटन कार्यक्रममा अध्यक्ष चौधरीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले विकास निर्माणका कामले तीव्रता नपाउँदा नागरिकहरूले परिवर्तन भन्दा पनि शास्ति पाउने गरेको बताउँदै निर्माण जिम्मा लिइसकेपछि समयमै काम सम्पन्न गर्न समितिलाई निर्देशन दिनुभयो। साथै ओडामा विश्वासिलो उपभोक्ता समिति गठन गरी कतैबाट पनि बेरुजी नहुने गरी काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। तालिममा योजना शाखा प्रमुख लेखनाथ आचार्य, लेखा शाखाका भरत केसी, सब इन्जिनियर मुकेश विशीले सहभागीहरूलाई उपभोक्ता समितिले गर्न हुने काम र कर्तव्य, उपभोक्ता समितिको गठन प्रक्रिया र आवश्यक कागजपत्रहरू, उपभोक्ता समितिका सदस्यको योग्यता, उपभोक्ता समिति गठनको नमुना, उपभोक्ता समितिको काम कर्तव्य र अधिकार, उपभोक्ता समितिको भौतिक तथा वित्तीय प्रगति प्रतिवेदन लगायतका विषयमा जानकारी दिनुभयो। आर्थिक वर्ष 2077-78मा परेका योजनाहरू अन्तर्गत ओडा तथा टोलमा हुने विभिन्न किसिमका विकास कामका लागि उपभोक्ताका पदाधिकारीलाई काम गर्न सहज होस् भन्ने उद्देश्यले दङ्गिशरण गाउँपालिकाले गाउँपालिकाको 7वटै ओडामा तालिमको आयोजना गरेको थियो। दङ्गिशरण गाउँपालिकाले कक्षा 11मा अध्ययनरत 11 जनालाई छात्रवृत्ति दिने भएको छ। दङ्गिशरण गाउँपालिकाका सामुदायिक विद्यालयबाट एसई उत्तीर्ण गरी विज्ञान विषय लिएर सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका 11 जना विद्यार्थीलाई छात्रवृत्ति दिने निर्णय भएको शिक्षा शाखा प्रमुख विनोद अधिकारीले जानकारी दिनुभयो। विज्ञान विषय पढ्ने विद्यार्थीलाई प्रोत्साहन गर्न गाउँपालिकाले चालु आर्थिक वर्षदेखि मासिक 1500 का दरले छात्रवृत्ति दिने निर्णय गरेको उहाँले बताउनुभयो। विज्ञान विषय पढ्न प्रोत्साहन गरी दक्ष जनशक्ति उत्पादन गर्न गाउँपालिकाले चालु आर्थिक वर्षदेखि छात्रवृत्ति दिन थालेको छ उहाँले भन्नुभयो। सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीले विज्ञान विषय पढ्न नरुचाउने भएकाले प्रोत्साहन गर्न छात्रवृत्ति दिन थालेको गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले बताउनुभयो। उहाँले हरेक वर्ष बजेट थप्दै जाने र विज्ञान विषय पढ्न विद्यार्थीलाई प्रोत्साहित गरिने स्पष्ट पार्नुभयो। गाउँपालिकाका अनुसार यस शैक्षिक सत्रमा वीरेन्द्र मावि हेकुलीबाट एसई उत्तीर्ण गरेका 9 र सिद्ध पृथ्वी जनता मावि श्रीगाउँबाट एसई उत्तीर्ण गरेका 2 जनाले छात्रवृत्ति पाएका छन्। एउटा विद्यार्थीले मासिक 1500 का दरले वार्षिक 18,000 रुपैयाँ पाउनेछ, शिक्षा प्रमुख अधिकारीले भन्नुभयो। दङ्गिशरण गाउँपालिका वडा नम्बर 3 स्थित हेकुली स्वास्थ्य चौकीमा बिरामीको संख्यामा वृद्धि भएको छ, जसमा जनजातिहरूको संख्या धेरै रहेको पाइएको छ। दङ्गिशरण गाउँपालिका जनजातिहरूको बाहुल्यता धेरै भएको गाउँपालिका भएकाले पनि जनजातिको संख्या धेरै देखिन गएको हो। दङ्गिशरणमा 45.65% जनजातिको बसोबास रहेको एक तथ्याङ्कमा उल्लेख छ। यसै क्रममा साबिक हेकुलीको पुरानो स्वास्थ्य चौकी हेकुली स्वास्थ्य चौकीमा पुग्ने बिरामीहरू 3, 4 र 5 नम्बर वडाका धेरै पुग्ने गर्नाले पनि जनजाति सेवाग्राहीको संख्या धेरै हुन गएको इलाका स्वास्थ्य चौकीका प्रमुख टेक बहादुर खत्रीले जानकारी दिनुभयो। यसैबीच गाउँमै सुविधा सम्पन्न स्वास्थ्य चौकी बनेपछि दङ्गिशरण गाउँपालिका 2 गोलटाकुरीमा बिरामी सेवाग्राहीको संख्या बढेको छ। केही वर्ष पहिले स्वास्थ्य सेवा लिनबाट समस्यामा रहेका उनीहरू गत वर्षदेखि गाउँमा रहेको स्वास्थ्य चौकीको स्तर वृद्धि भएपछि स्थानीयलाई सेवा लिन
सहज भएको हो। गत वर्ष 2075-76 को तुलनामा आर्थिक वर्ष 2076-77 मा 22.89% सेवाग्राहीको वृद्धि भएको हो। सुविधा सम्पन्न भवन निर्माणसँगै गाउँमै स्वास्थ्य सेवा दिन थालेपछि सेवाग्राहीको संख्यामा समेत वृद्धि हुँदै गएको छ। गत वर्ष स्वास्थ्य चौकीबाट 3297 जनाले स्वास्थ्य सेवा लिएका थिए भने यस वर्ष 4052 जनाले स्वास्थ्य सेवा लिएको स्वास्थ्य चौकी प्रमुख राजेन्द्र कुमार हमालले जानकारी दिनुभयो। कार्यालय प्रमुख हमालका अनुसार 74-75 मा 4652 जनाले सेवा लिएका थिए। सेवाग्राहीको संख्यामा वृद्धि भए पनि यो वर्ष कोरोना भाइरसका कारण धेरै बिरामी आउन नसकेको समेत उहाँले बताउनुभयो। यस्तै प्राथमिक स्वास्थ्य केन्द्र श्रीगाउँमा आर्थिक वर्ष 76-77 मा स्वास्थ्य संस्थामा सेवा लिन आएका बिरामी सेवाग्राहीको संख्या घटेको छ। गत वर्ष 2075-76 मा भन्दा आर्थिक वर्ष 76-77 मा 30.70% ले घटेको हो। अघिल्लो आर्थिक वर्षमा सेवाग्राहीको संख्या 14,511 थियो भने गएको आर्थिक वर्षमा 10,055 रहेको छ। यस्तै आर्थिक वर्ष 74-75 मा स्वास्थ्य संस्थामा सेवा लिन आउनेको संख्या 10,694 रहेको हेल्थ असिस्टेन्ट दोर्न ओलीले जानकारी दिनुभयो। अझै पनि घरमै सुत्केरी हुने, मेडिकलको औषधि सेवन गर्ने गर्नाले सेवा लिने सेवाग्राहीको संख्या घटेको उहाँले बताउनुभयो। हेल्थ असिस्टेन्ट ओलीका अनुसार आधारभूत स्वास्थ्य केन्द्र प्रभावकारी रूपमा सञ्चालन नभएको समेत जानकारी दिनुभयो। स्वास्थ्य केन्द्रमा सबै सेवा हुनुपर्ने भन्दै अहिले बाल पोषण केन्द्र सञ्चालनमा ल्याउन सफल भएको समेत बताउनुभयो। कोभिड-19 का कारण यस आर्थिक वर्षमा सेवा लिने बिरामीको संख्यामा कमी आएको हेल्थ असिस्टेन्ट ओलीले बताउनुभयो। यिनै खबर र कुराकानी सँगसँगै आजका लागि कार्यक्रम हाम्रो दङ्गिश्रणको समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि सहकर्मी बसन्त पौडेलसँगै म दिप्ती शिखा चौधरी आज्ञा चाहन्छौ। नमस्कार।